नमस्कार, म हिप्नोथेरापिस्ट तथा मेन्टल हेल्थ काउन्सिलर योगी दीपक। आज हामी मानसिक स्वास्थ्यको विषयमा चर्चा गर्न गइरहेको छौँ। मानसिक स्वास्थ्य भन्ने बित्तिकै एक जटिल टपिक्स पनि हो र मानसिक स्वास्थ्य निको नहुनुका थुप्रै कारणहरू हुन्छन्। तीमध्ये पनि एक कारण भनेको चाहिँ हाम्रो घर परिवार, आफन्त र साथीभाइ। सुन्दा अलि अचम्म लाग्ला, घर परिवारको कारणले पनि मानसिक समस्या ठिक हुँदैन। तर जे सुन्दै हुनुहुन्छ सही सुन्दै हुनुहुन्छ, किनभने मानसिक समस्या जसले भोगिरहनु भएको छ उहाँहरूलाई के हुन्छ भने मेरो यो दुःख, मेरो यो पीडा कसलाई सुनाऊ, कतिखेर सुनाऊ, कसले मेरो दुःख बुझ्दिन्छ, सुनिदिन्छ र मलाई सहयोग गर्छ भनेर एकदमै आतुर भइरहनु भएको हुन्छ र जसो तसो आँट गरेर आफ्नो मान्छेलाई अथवा घर परिवारको मान्छेलाई सुनाउनुहुन्छ र एन्सर अत्यन्तै सजिलो आउँछ। कस्तो एन्सर आउँछ भने मलाई पनि अलिकति अगाडि स्ट्रेस थियो, तनाव थियो, तर म घुम्न गएँ 2-4 दिन, ठिक भइहाल्यो। मैले आफ्नो मनलाई सम्हाले, ठिक भइहाल्यो। मेडिटेसन गरे, ठिक भइहाल्यो। साँच्चै नै यो समस्या परिरहँदाखेरि 2-4 दिन घुम्न जाँदैमा, 2-4 दिन योगा गर्दैमा अनि 2-4 जनाको सल्लाह सुन्दैमा यो समस्याबाट बाहिर निक्लिन सकिन्छ? पक्कै पनि सकिँदैन। हामी कसैलाई पनि सहयोग गर्छौं, कसैलाई सुझाव दिन्छौं, सल्लाह दिन्छौं। सल्लाह दिनु, सुझाव दिनु एकदमै राम्रो कुरा हो, यो नराम्रो कुरो होइन। तर कुनै पनि विषयलाई अध्ययन नगरिकन, यसको गहिराइमा नगइकन हामीले सल्लाह सुझाव दिन थाल्यौं भने यसले भोलिको दिनमा ठूलो विकराल रूप पनि लिन सक्छ। त्यही भएर कुनै पनि विषयलाई, अझ भनौं मानसिक स्वास्थ्य त अत्यन्तै गम्भीर विषय हो। यसलाई बुझ्न, यसलाई जान्न, यसको समाधान गर्न अत्यन्तै आवश्यक छ। त्यही भएर कसैलाई पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्या भइरहेको छ, हामीलाई कसैले सुनाइरहनु भएको छ भने हामी सही गाइडलाइन्स दिनु पर्यो। काउन्सिलरकोमा जानु पर्यो, थेरापिस्टकोमा जानु पर्यो अथवा साइकियाट्रिस्टकोमा जानु पर्यो, जसले चाहिँ यो समस्यालाई बुझ्नु भएको छ, जान्नु भएको छ, गहिरो अनुभव छ, जसले चाहिँ समस्याबाट बाहिर निकाल्नका लागि सहयोग गरिनु भएको छ। त्यही भएर यदि तपाईहरू पनि तपाईहरूको आफन्तमा, तपाईहरूमा यस्तो समस्या छन् भनेदेखि पक्कै पनि यो समस्यालाई गहिरो रूपमा बुझेर नजिकको कुनै पनि काउन्सिलर अथवा साइकियाट्रिस्ट अथवा थेरापिस्टकोमा गई सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।